सबैलाई नमस्कार। आज म पोषण सप्ताहको सन्दर्भमा केही कुराहरू राख्न गइरहेको छु। हरेक वर्ष जेठ 1 गतेदेखि 7 गतेसम्म हामी विभिन्न कार्यक्रमका साथ पोषण सप्ताह मनाउँदै आइरहेका छौं। यो वर्ष भने विश्वभर फैलिरहेको कोभिड-19 अर्थात् कोरोना कहरको बीचमा हामी छौं। तसर्थ हामी विभिन्न र्याली, जनसहभागितामूलक कार्यक्रम, अन्तर्क्रिया लगायतका कार्यक्रमहरू यो दिवसको अवसरमा सञ्चालन गर्न सम्भव छैन। विभिन्न प्रदर्शनीहरू पनि गर्न हामी यो वर्ष असमर्थ छौं। तसर्थ यो वर्षको पोषण सप्ताहलाई हामीले विभिन्न एफएम रेडियोबाट सन्देश प्रसारण गर्ने, सामाजिक सञ्जालबाट पोषण सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू प्रवाह गर्ने गरेर पोषण सप्ताह मनाउने दौरानमा अगाडि बढिरहेका छौं। गुल्मी दरबार गाउँपालिकाले अहिले कोरोना नियन्त्रणको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन भइरहेका थिए भने अब विभिन्न रेडियो, एफएम, टेलिभिजनमा सन्देश प्रसारण गरेर हामी कोरोना नियन्त्रणको लागि विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेका छौं। भने यो सँगै पोषण सप्ताह मनाउनको लागि गुल्मी दरबार गाउँपालिकाले यस वर्ष हामी सबैको एउटै बनाई कोरोना विरुद्ध पोषण र सरसफाई भन्ने नाराका साथ पोषण सप्ताह मनाउने दौरानमा अगाडि बढिरहेको छ। वास्तवमै पोषण कोरोना मात्रै नभएर विभिन्न भाइरल तथा सरुवा रोगबाट बच्नको लागि महत्त्वपूर्ण अंश मानिन्छ। अब त्यसमा पनि हाम्रो जुन खाना हुन्छ त्यो सन्तुलित खाना हुनु पर्यो। विशेष गरी नेपाली खाना आफैमा पोषण मैत्री खाना छ। यदि मिलाएर खाने हो भने जसमा हामी दाल, भात, तरकारी भनेर भन्छौं। अब जस्तो भात अथवा आटो अथवा ढिँडो, अब यो अन्न जाति जसले शरीरलाई शक्ति दिने काम गरिरहेको हुन्छ भने दाल तथा गेडागुडीहरूले शरीरको वृद्धि विकास गरिरहेको हुन्छ भने हाम्रो तरकारीमा विशेष गरी हरियो सागपातहरू हामी खान्छौं र बेला बखतमा फलफुलहरू पनि हामी खाइरहेका हुन्छौं। अब यो सागपात तथा फलफुलहरूले रोग विरुद्ध प्रतिरक्षा शक्ति वृद्धि गर्ने काम गर्छ शरीरमा। भने हामीले दैनिक खानामा पशुजन्य आहार पनि खाने गर्छौं। जस्तो शाकाहारीहरू हुनुहुन्छ, उहाँहरूले दूध, दही, मही, घिउ इत्यादि आफ्नो खानामा समावेश गर्नुहुन्छ भने मांसाहारीहरूले माछा, मासु, अंडा जस्ता पशुजन्य आहारहरू लिनुहुन्छ। जुन पशुजन्य खानाले जुन हाम्रो शरीरमा कुनै कुनै रक्त कोषहरू पशुजन्य आहारबाट मात्रै निर्माण हुन्छ, यो वनस्पति जन्य आहारबाट हुँदैन। त्यसकारणले गर्दा त्यो पनि हाम्रो खानामा समावेश भएको हुन्छ। यसरी चार खाना हामीले हरेक पटक खाँदा चार खाना मिलाएर खान सक्यौं भने वास्तवमै सन्तुलित खाना अनि पोषण युक्त खाना हुन्छ। त्यसैले हामी विभिन्न कार्यक्रमहरू गर्दा पनि नाराको रूपमा भन्ने गरेका छौं कि हरेक बार खाना चार भनेको हरेक पटक यसरी चार खाना मिलाएर खाने गर्नु। र अब अहिले विश्वव्यापी कोरोनाको अवस्था हेर्दा पनि धेरै विकसित देशहरूमा कोरोनाले सन्तास फैलिरहेको छ, कोरोना महामारीको रूपमा सरिरहेको छ। त्यसपछि यो सर्ने क्रम मात्रै नभएर सिकिस्त हुने र मृत्यु हुने क्रम पनि बढ्दो छ।
नेपालमा पनि कोरोनाले प्रवेश गरिसकेको छ। अब यसको नियन्त्रणमा देश लागिरहेको छ। हामी स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, जनप्रतिनिधि, सरकारवालाहरू सबै एकै ठाउँ भएर हामी चाहिँ यो नियन्त्रणका विभिन्न अभियानहरूमा संलग्न छौँ। हामीलाई आशा छ यो नियन्त्रण गर्न सकियोस्, यसले भयावह स्थिति नल्याओस्। यसको बीचमा अलिकति एनालाइसिस गर्दा जुन नेपाली खाना हामी जसले मिलाएर खाएको छ उसलाई कोरोना ले संक्रमण नगर्न पनि सक्छ यदि इम्युनिटी पावर अथवा प्रतिरक्षा शक्ति धेरै छ भने। गरिहाल्यो भने पनि त्यो कस्तो हुन सक्छ भने सिकिस्त हुने र मृत्युको मुखमै पुर्याउने अवस्था नल्याउन सक्छ यदि मानिसमा पोषणयुक्त खाना खाएको कारणले उसको रोग विरुद्ध प्रतिरक्षा शक्ति, रोग विरुद्ध लड्ने क्षमता धेरै छ भने त्यस्तो अवस्थामा नजान सक्छ। त्यस कारणले गर्दा यो पोषणले कोरोना लगायत विभिन्न रोगबाट बचाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब म पोषणको सन्दर्भमा मानव जीवनमा पोषणको सम्बन्ध बारेमा केही कुरा राख्न चाहन्छु कि मानव जीवनमा पोषणको जन्मिन नपाउँदै भनौँ न गर्भावस्थादेखि मान्छे जन्मेर मृत्यु नहुँदासम्मको अवस्थामा जति बेला पनि पोषणले महत्त्वपूर्ण भूमिका खेल्छ उसको शरीरको लागि। जस्तै एउटा महिला गर्भवती भइन्, अब उनलाई हिजो जति खाएर पुग्दैन, साबिकको भन्दा एक छाक बढी खाना खान पर्यो। गर्भावस्थामा चाहिँ प्रोटोकल अनुसार जुकाको औषधि खाने, किन भन्दा कुपोषण गराउने स्थिति नआओस् जुका संक्रमणले गर्दा भनेर। अनि आइरन चक्कीहरू नियमित खाने, सुत्केरी अवस्थासम्म खाने कुरा हुन्छ। त्यसपछि बच्चा जन्मिन्छ, जुन अब 9 महिना गर्भधारण गरिसकेपछि जुन बच्चा जन्मिन्छ, जन्मिसकेपछि जन्मिँदा बित्तिकै 1 घण्टाभित्र आमाको बिगौते दुध खुवाउनु पर्यो, जसले इम्युनिटी पावर जुन उसको जीवनभरिलाई चाहिने इम्युनिटी पावर हो अब त्योलाई चाहिँ बढाउने काम गर्छ। त्यस कारणले गर्दा त्यो 1 घण्टाभित्रै आमाको दुध चुसाउनु पर्यो। त्यसपछि 6 महिनासम्म विभिन्न समय मिलाएर स्वास्थ्यकर्मीको सल्लाह अनुसार चाहिँ आमाको दुध मात्रै खुवाउनु पर्यो। आमाको दुध बाहेक कुनै पनि कुरा 6 महिनासम्म खुवाउनु भएन। जब 6 महिना पुग्छ, 6 महिना पुगिसकेपछि अब थप आहार, आमाको दुधले मात्र पुग्दैन, त्यस कारणले गर्दा थप आहारको सुरु गर्नु पर्यो। थप आहारको सुरु गर्दा 6 महिनादेखि 9 महिनासम्म दिनको 3 पटक खुवाउनु पर्ने हुन्छ, लिटो जाउलो। अब यो स्वास्थ्यकर्मीको सल्लाह अनुसार, महिला स्वास्थ्य स्वयंसेविकाहरूको सल्लाह अनुसार उहाँहरूले सिकाउनुहुन्छ कसरी बनाउने, कसरी खुवाउने, कति पटक खुवाउने भनेर। अनि दिनको 3 पटक खुवाउनु पर्ने हुन्छ भने 9 महिनादेखि 12 महिनासम्ममा फेरि 3 पटक खाना र 1 पटक खाजा गरेर 4 पटक खुवाउनु पर्ने हुन्छ भने 1 वर्ष पुगिसकेपछि फेरि 2 वर्षसम्म 3 पटक खाना र थप 2 पटक खाजा। अनि खानामा पनि जसरी 1 वर्षभित्र खाइरहेको हुन्छ त्यसको डबल मात्रा, 1-1 गिलास 3 पटक खाइरहेको हुन्छ भने त्यसपछि चाहिँ 2 गिलास 3 पटक र खाजा 2 पटक गरेर 5 पटक खुवाउनु पर्ने हुन्छ। यसरी खास गरी हामीले 2 वर्षभित्र गर्भधारण भइसकेपछि एउटा महिला गर्भधारण हुन्छन्, त्यसपछि बच्चा जन्मिन्छ, जन्मिसकेपछि जन्मेको बच्चा 2 वर्ष हुँदासम्म धेरै नै बढी ख्याल गर्छौँ। किन भन्दा यो बेलामा शारीरिक वृद्धि विकासको अलावा मानसिक वृद्धि विकास पनि तीव्र गतिले हुने बेला हो। 2 वर्षभित्रमा चाहिँ मानिसको शरीरको दिमागको 80% विकास भइसकेको हुन्छ त्यति बेलै। त्यसपछि मात्रै अरू कुराहरू हुने हुन् जुन शरीरमा प्रतिरक्षा शक्तिहरू बढाउने हैन, त्यस्तो कुराहरू पनि सुरुवाती अवस्थादेखि नै बढाउनु पर्ने हुन्छ, जसले गर्दा बच्चा अवस्थादेखि जो शरीर स्वस्थ भयो भने ऊ स्वस्थ हुँदै अगाडि जानको लागि सजिलो हुन्छ। त्यसैले अहिले जसले सन् 2020मा पोषण सप्ताह मनाइरहनु भएको छ विभिन्न देशमा, सबैको एउटा नारा के छ भने फिडिङ स्मार्ट फ्रम द स्टार्ट। सुरुवातीदेखि जो स्वस्थकर
खुवाइको सुरुवात गरौँ भन्ने कुरा छ। अब यो खुवाउने कुरा जुन पोषणयुक्त छ त्यसपछि पनि खुवाउन त हरेक बार खानाचार मिलाएर खानुपर्ने हुन्छ। मैले अघि नै भनिसकेँ यो नमरन्जेल चाहिँ पोषणले सम्बन्ध राख्छ। त्यसकारणले गर्दा सधैँ हामीले खाने खानामा चाहिँ चार खाना मिलेको हुनुपर्छ। र यसरी खानाको कुरा मात्रै गरिरहँदा हामीले सरसफाइको कुरालाई सँगसँगै लैजानुपर्ने हुन्छ। अब अहिले जुन यो गुल्मी दरबार गाउँपालिकाले पोषण सप्ताहमा जुन चाहिँ नारामा हामीले चाहिँ हामी सबैको एउटै भनाइ कोरोना विरुद्ध पोषण र सरसफाइ राखेका छौँ। सरसफाइ किन राखेका छौँ भन्दा हामीले जतिसुकै मिलाएर खाए पनि यदि सरसफाइ मेन्टेन गर्न सकेनौँ भने सरुवा रोगले जति बेला पनि आक्रमण गर्न सक्छ। त्यस कारणले गर्दा हामीले सरसफाइमा धेरै ध्यान दिनुपर्ने हुन्छ। खास गरी मानव जीवनमा चाहिँ विभिन्न गतिविधिहरू गर्दा विभिन्न 6वटा जोखिमपूर्ण अवस्था हुन्छ। हामीले सजिलोको लागि अब सबैले सम्झिनको लागि अति र पति भन्ने गरेका छौँ। अति भनेको अगाडि 3, पति भनेको पछाडि 3। जस्तो अगाडि 3 कुन बेला भन्दा अगाडि त भन्दा विशेष गरी चाहिँ खाना खानु अगाडि, अनि बच्चालाई खुवाउनु अगाडि र खाना बनाउनु अगाडि। अनि पति पछाडि 3 भनेको अब शौचालय दिशा पिसाब गइसके पछाडि, त्यसपछि बच्चाको दिशा धोइसके पछाडि र कुनै पनि फोहोर वस्तु छोइसके पछाडि। यसरी हामी 6वटा यिनी जोखिमपूर्ण अवस्था हुन्छ। त्यसको अलावा अहिले अब जस्तो कोरोना नियन्त्रणमा पनि सरसफाइको एकदम धेरै कुरा आइरहेछ। पटक पटक साबुन पानीले मिची हात धुनु पर्यो। कुनै पनि व्यक्ति वा वस्तुलाई छुनु अगाडि साबुन पानीले हात धुनु पर्यो, ताकि हामीले छोएको कारणले अर्को व्यक्ति पनि संक्रमणमा नहोस्। यदि हामीले संक्रमण छ भने कुनै पनि व्यक्ति वा वस्तुलाई छोइसकेपछि पनि साबुन पानीले राम्रोसँग मिची हात धुने गर्नु पर्यो। अनि घरबाट बाहिर हिँड्दाखेरि हामी अरूसित भेटघाट हुने त्यस्तो कुनै परिस्थिति भयो भने सुरक्षित मास्क चाहिँ अनिवार्य प्रयोग गर्नु पर्यो। यसरी सरसफाइमा विशेष ध्यान दिनु पर्यो। र बाहिर कतैबाट आइसकेपछि अब बाहिर अरूसित भेटघाट भएर आएका कपडाहरूलाई खोलेर मात्रै अनि साबुन पानीले हातखुट्टा मुख धोएर मात्रै घरभित्र पस्नु पर्यो। यस्ता कुराहरू सरसफाइमा पनि ख्याल गर्नुपर्छ भन्ने सन्देशका साथ हामीले खास गरी पोषण सप्ताहको बीचमा विभिन्न पोषण मैत्री कुराहरू र सरसफाइका कुराहरू गर्दै हामी यो वर्षको सप्ताह मनाउने सन्दर्भमा जुटिरहेका छौँ। अन्तमा म यो नेपालमा अहिले जुन सन्तास फैलिरहेको छ, कोरोनाको केसहरू बढ्दो क्रममा छ, यसलाई सहजताका साथ नियन्त्रण गर्न सकियोस्। कोरोनाको कारणले कुनै व्यक्ति सिकिस्त भएर अस्पताल भर्ना गर्ने र मृत्युको मुखसम्म पुग्ने स्थिति नआओस् भन्ने अपेक्षाका साथ यो पोषण सप्ताह 2077 जुन जेठ 1 गतेदेखि सुरु भइसकेको छ, 7 गतेसम्म सञ्चालन गर्ने हो। यो यस्तै विभिन्न सोसियल मिडियाहरू तथा सञ्चार माध्यमहरूबाट जनचेतना फैलाउँदै मनाउने कार्यमा सबै जुटौँ भन्दै मेरा भनाइहरू यही अन्त गर्दछु। हस्त नमस्कार।